Talk of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुक सङ्घीयतामा गइसकेको छ र यसको अभ्यास पनि भइसकेको छ। तिनै तहका सरकारले काम गरिरहेका छन्। यो सँगै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा यो विषयलाई स्थानीयकरण कसरी गर्न सकिन्छ र स्थानीय तह स्थानीय सरकारले यसलाई कतिको वन गरिरहेका छन् र कसरी गर्नुपर्छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि, त्यसपछि संवाद जोड्नेछौँ। जनसरोकारवालाको विषयमा स्थानीय तहहरूको भूमिका प्रभावकारी हुन सकेन भने संघीय शासन व्यवस्थाले तय गरेका लक्ष्यहरू हासिल हुन सक्दैनन्। शिक्षा, स्वास्थ्यदेखि विपद व्यवस्थापनसम्म स्थानीय तहको भूमिका महत्वपूर्ण हुन्छ। स्थानीय तहले प्रदेशको र प्रदेशले केन्द्रको मुख ताक्ने प्रवृत्ति कायमै रहँदा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा अपेक्षित उपलब्धि हासिल हुन सक्दैन। यही तथ्यलाई ध्यानमा राखी हामीले पटक पटक स्थानीय तहका जनप्रतिनिधिहरूबीच विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा उनीहरूको भूमिका खोज्ने प्रयास गरेका छौं। मुलुक संघीय शासन व्यवस्थामा प्रवेश गरेपछि स्थानीय तहहरूको पनि पुनर्संरचना गरिएको छ। यति मात्रै होइन, स्थानीय तहहरूलाई कानून बनाउने र कार्यान्वयन गर्ने सम्मको अधिकार प्राप्त छ। जनता केन्द्र वा प्रदेश भन्दा पनि आफ्ना स्थानीय तहले राम्रा काम गरिदिए हुन्थ्यो भन्नेमा छन्। स्थानीय समुदायको सुख दुःखमा सबैभन्दा नजिकबाट साथ दिने भनेकै उनीहरूको गाउँठाउँका जनप्रतिनिधिले हो। विपदको बेला स्थानीय समुदायले सबैभन्दा पहिले सहयोगको आशा राख्ने पनि स्थानीय जनप्रतिनिधिबाटै हो। यति धेरै जिम्मेवारी र कर्तव्य निर्वाह गर्नुपर्ने स्थानीय तहहरूले सम्भावित विपद जोखिम न्यूनीकरण, विपद पछिको राहत र उद्धारको विषयमा काम गर्न बजेट र माथिल्ला निकायहरूबाट समन्वयको अभावलाई कारण देखाउँदै आएका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूले स्रोत साधन र जनशक्तिको अभावमा अपेक्षित ढङ्गले काम गर्न नसकिरहेको गुनासो गर्ने गरेका छन्। विपद जानेर छ त्यो ठाउँको बारेमा बढी जानकार हामी छौँ। मैले अघि पनि भने विपद भएको व्यक्तिको त्यसको बारेमा पनि जानकार हामी छौँ। त्यसैले त्यो विपद आइलाग्ने ठाउँमा अगाडि लगानी आफूले आफ्नो सोचका साथ लगानी गर्ने वातावरण सिर्जना हामीलाई हुनु पर्यो। न कि त्यो ठाउँमा प्रदेश सरकारले संघीय सरकारले त्यो ठाउँमा सुनाइका आधारमा लगानी गर्यो भने त्यो वास्तविक विपद रोक्न सकिँदैनन्। सबै इम्प्लिमेन्टेसन गर्ने काम जति स्थानीय तहको, तर आज बजेटको रूप हेर्नुहुन्छ भने 12-13% भन्दा तल गएको छैन। सबै जिम्मेवार काम हामी पुरा गर्न हामी तयार छौँ। Talk of the Town. आजको कार्यक्रममा मेरो साथमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, जोसँग लामो समय गृह मन्त्रालयको पनि अनुभव छ, सिडिओ भएर पनि धेरै ठाउँमा काम गरिसक्नु भएको छ, गृह मन्त्रालयमा विपद व्यवस्थापन महाशाखाको पनि नेतृत्व गरिसक्नु भएको छ र अहिले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सचिवको रूपमा नेतृत्व दिइराख्नु भएको छ। यादव कोइराला सचिवज्यू मेरो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै चलिरहेको छ अहिलेसम्म। यहाँहरूले परिकल्पना गरे अनुसारको ऐन कतिको बन्यो बनेन र संरचनाहरू कसरी बनिरहेका छन् भनेर देख्नुहुन्छ? म तपाईँ गृहको पनि अनुभव भएकोले यो प्रश्न पहिला सोधेँ। विपद व्यवस्थापनको क्षेत्रमा नेपाललाई बर्खा लागो करिब बाढी पहिरोले चाहिँ सताइरहेको हुन्छ। हिउँ लाग्यो भनेदेखि नि तराईतिर हेर्नु भनेदेखि नि वर्षेनी मान्छेहरू चाहिँ यो ठन्डाको कारणले गर्दा पनि मान्छेहरूको मृत्यु भइरहेको अवस्था छ। यी सबै जोखिमको कारणले गर्दा हुँदै हिमालतिर हिम पग्लिने स्थिति पनि छ अहिलेको यो जुन वातावरणीय प्रदूषणको कारणले गर्दा। यी सबै कारणले गर्दा नेपाल वातावरणीय रूपले पनि जोखिमयुक्त क्षेत्र, भौगोलिक रूपले पनि जोखिमयुक्त क्षेत्र र यसलाई हामीले बचाउनु पर्दछ भन्ने कुरा पनि हामी सजग हुनुपर्ने अवस्थाको क्षेत्र पनि हो। यी सबै कारणले गर्दा हुँदैमा चाहिँ विपदलाई कसरी न्यूनीकरण गर्ने, विपद रोकथाम गर्न सक्ने अवस्था त रहँदैन।
न्यूनीकरण गर्ने कसरी यसलाई र विपदमा जो ह्युमन क्याजुअलिटी हुन सक्दछ त्यसलाई कसरी बचाउने र त्यसलाई बचाएर सबभन्दा कम क्षति कसरी गराउने यी विषय चाहिँ सबभन्दा बढी संवेदनशील भएर आउँछन् र समेटिने विषय पनि यिनै हुन्। यो कुरालाई चाहिँ नि ऐनले अहिले सम्बोधन गरेको देख्नुहुन्छ? म यही कुरालाई म यहाँ जोड्दैछु। त्यो कारणले गर्दामा यी तीनटा विषयलाई चाहिँ हामीले ऐनमा बेग्लै रूपमा चाहिँ परिभाषित गर्नको लागि भनेर चाहिँ यो ऐन विपद ऐन हामी ल्याएका। गृह मन्त्रालयमा लामै अनुभव गर्नुभएको छ, वर्कआउट गर्नुभएको छ, परिचालन गर्नुभएको छ, त्यहाँ कामै गर्नुभएको कारणले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा अहिले आएको सचिवज्यू यादव कोइरालाज्यू विपद बुझेको सचिवज्यू हुनुहुन्छ त भन्न सकियो नि? निश्चित रूपमा यसलाई यो रूपमा हेरौँ, हरेक कुरा सिक्ने र सिकाइका पाटा पनि हुन्। विपद फेरि हत्तैसितले के हुन्छ थाहा हुँदैन क्या। कहिले जस्तो कि म के अरे पाटनको सिडियो थिएँ ललितपुरको, त्यतिखेर भूकम्प गयो। अत हिजो मैले सिकेको के थियो भने जुरे पहिरोको पनि मैले फेस गरेकै हो। अनि पश्चिम बाँके बर्दियामा आएको चाहिँ त्यो बाढी पहिरोहरूको पनि फेस गरेकै थिएँ। तर त्यो र त्योसित मेल खान विपदको कुनै यो हुँदैन। हुँदा आयो एकचोटि उहाँ सबै एउटा मनाङ मुस्ताङतिर चाहिँ त्यत्रो विधि चाहिँ हिमाल भयो, त्यतिखेर पनि फेस गरियो। तर नयाँ प्रत्येकचोटि नयाँ हुन्छ यो। आज मेरो प्रश्न तपाईँलाई मूल रूपमा के छ भने विपद बुझेको सचिव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अहिले पाएको छ। अब कतिपय नीति नियमहरू अथवा कार्यविधिहरू अथवा एक्सन प्लानहरू पनि बनेका होलान् मन्त्रालय अन्तर्गत। अब स्थानीय तहको कुरा गरौँ न। अब तपाईँ सचिव भएर त्यो मन्त्रालयमा आइसके पछाडि स्थानीय तहलाई हाम्रो ऐनले पनि त्यो परिकल्पना गरेको छ कि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा स्थानीय तहलाई इम्पावर गर्नुपर्छ, सशक्तिकरण त्यहाँ गर्नुपर्छ, त्यहाँ सबल बनाउनुपर्छ भनेर गरिरहेको सन्दर्भमा तपाईँ के सोचिराख्नु भएको छ र काम कसरी गरिराख्नु भएको छ सहजीकरण गर्ने सन्दर्भमा? एक्ज्याक्ट यही सही कुरा। म यसैमा आउँदैछु। अब यथार्थमा अहिलेको संविधानले परिकल्पना के गरिरहेछ भनेदेखि विपद स्थानीय तह र प्रदेशलाई विपद जोखिम न्यूनीकरण गर्नको लागि ऐन कानुन बनाउने, त्यहाँ यदि कसैलाई विपद परेको छ भने त्यसलाई पूर्ण रूपले परिचालन गरेर चाहिँ त्यसलाई उद्धार र खोजको कार्य गर्ने र भोलिका दिनमा चाहिँ विपदमा परेका व्यक्तिहरूलाई चाहिँ स्थानान्तरण गरेर चाहिँ बस्ती विकास गर्ने। यसका तीनटा महत्त्वपूर्ण पाटा छन् यसका। यी तीनटा कुरा अहिलेको संविधान र प्रचलित कानुनले स्थानीय तहलाई दिएको छ। स्थानीय तह सबलीकरण भनेदेखि नि यो काम गर्न सक्दैन। अब सबलीकरणको लागि तपाईँहरू के गर्दै सबलीकरणको लागि हामीले केही ऐनहरू पूर्वाधार निर्माण गर्ने काम गरेर केही पठाइसकेका छौँ। नमुना कानुन पठाइसकेका छौँ र उनीहरूले लागू पनि गरिसकेका छन्। कति जति स्थानीय तहले नमुना कानुन के अरे कानुनै अहिले बनाइसक्यो होला नि तपाईँहरूले नमुना कानुन? अब हामीले पठाएको केही महिना अगाडिसम्मको रेकर्ड अनुसार 70% थियो। हजुर। अब अहिले त्यो बढेको छ कि छैन? धेरै। अहिले त करिब झन्नै अस्तिको डेटा अनुसार चाहिँ हामीले 90%ले बनाएका छन्। केही ठाउँमा बाँकी छ बनाउन। हामीले 3-4 कुरा चाहिँ हामीले अहिले स्थानीय तहलाई डिक्टेट गरेका छौँ। स्थानीय तहको प्रत्येक वडामा एउटा समिति गठन गर्ने, विपद सम्बन्धी समिति गठन गर्ने। विपद सम्बन्धी समिति गठन गरेपछि त्यसले चाहिँ प्रत्येक जस्तो कि एम्बुलेन्स कतिवटा छन् उसले रेकर्ड राख्ने, त्यहाँबाट चाहिँ भोलिका दिनमा आइपर्ने अरू हुन्छ नि स्काई भेटर होलान् अथवा चाहिँ अरू त्यस्तै खालको उद्धारका सामग्रीहरू के छन् त्यो लिस्टिङ गर्ने। त्योसित संलग्न भएका व्यक्तिहरू को छन् त्यहाँ, यी व्यक्तिहरू छन् तिनको पनि रेकर्ड राख्ने। त्यहाँनिर हामीले त केही डायरी पनि मेन्टेन गर्न लगाएका छौँ। त्यहाँनिर यो व्यक्ति चाहिँ विपदमा जस्तो हिजोका दिनमा पौडी खेल्न जाने मान्छे कतिजना होला नि त, त्यो चाहिएला। अनि त्यहाँबाट हिलोमा चाहिँ उद्धार गर्न सक्ने व्यक्ति पनि होला नि, त्यहाँ स्काई भेटर चलाउने व्यक्ति होला नि भोलि खोज्नु पर्यो भनेदेखि नि, अथवा चाहिँ डुगाहरू नाउहरू अथवा त्यस्तै खालका चाहिँ बोटहरू सञ्चालन गर्ने पनि होला नि, त्यहाँ कति छ भनेपछि सुरुमा त्यस्ता कुराहरू अथवा चाहिँ अरू त्यस्तै घरेलु सामानहरू कोसित कति छन्, कुन ठाउँमा छ, भोलिका दिनमा आपत परेकालाई मान्छे एकैचोटि सम्झिँदैन। सबैभन्दा पहिला त स्थानीय तहले विपदकै लेखाजोखा गर्नु परेन र प्रिकन्डिसन चाहिँ हाम्रो के हो भनेदेखि नि सामानहरू कति छन्, व्यक्ति को छ र त्यसको लागि के आवश्यक पर्दछ, एउटा कमिटी गठन गरेर त्यसलाई चाहिँ परिचालन हुनको लागि त कमिटी चाहियो नि त, व्यक्ति त एकैचोटि जम्मा हुन सक्दैन, कमिटी चाहियो। पहिले कमिटी फर्मेसन गर्नु पर्यो, वडादेखि कमिटी गठन गर र त्यसपछिबाट त्यो कमिटीमा चाहिँ मान्छे छानेर गइसकेपछि के हुन्छ भने एउटा वडामा एकजना मान्छे र 9वटा वडा रहेछ, 9जना मान्छेले चाहिँ एउटा नीति बनाए। के नीति बनाए, कुन क्षेत्र सबभन्दा जोखिमयुक्त क्षेत्र हो, यो क्षेत्रमा यो हुन सक्दछ, त्यो आकलन गर। आकलन गरेपछि 1-2-3 जस्तो कि भूकम्प आयो भनेदेखि घर यतिवटा लड्न सक्छन्,
यो क्षेत्र चाहिँ यी घरहरू चाहिँ राम्रा छैन। त्यही त यो खालको हिमालबाट होइन यो हिमबाट खालको पानी सेयरिङ पर्दैन। हजुर। सचिवज्यू हजुर। यो खालको सेयरिङ मन्त्रालयले स्थानीय तहलाई तालिमको रूपमा अभिमुखीकरणको रूपमा अथवा अरू सेयरिङको रूपमा चाहिँ नि यहाँहरूले गराइराख्नु भएको छ? दुईटा हामीले के गरिरहेको छौँ भन्दाखेरि पहिले नमुना कानुन बनाइसकेपछि उनीहरूलाई तालिमको लागि अहिले पुस्तिका निकाल्यो। हामीले पुस्तिका निकालेर चाहिँ अब तालिम के दिनु त्यो पुस्तिकामा डिटेल छ त्यहाँ। अहिले भर्खर कति पुस्तिका पठाउनु मात्रै भएको छ कि केही एक्सपर्टहरू पनि पठाएर यसरी गर्नुहोस् है भन्नुभएको छ? त्यो होइन, यसरी गर्ने होइन, गर्ने त हामीले नि दिने। अब हामी कहाँ देखिएछ नि किताब निकालो दराजमा थन्क्याइदियो बनायौँ सकियो। हो अब हामीले चाहिँ के भनेको छ भने तालिम दिने त्यहाँ। त्यो तालिम चाहिँ के को लागि भनेदेखि खोज उद्धार राहत। अहिले हामीले हाम्रो मन्त्रालयले 3टा कामलाई प्राथमिकता दिएको छ। 1 नम्बरमा चाहिँ जोखिमयुक्त बस्ती कहाँ छन् त्यसको पहिलेबाट म्यापिङ गर्ने। 1 नम्बरमा जुन ठाउँमा चाहिँ जोखिमयुक्त छ भनेदेखि त्यसलाई भोलिका दिनमा सुरक्षित ठाउँ कहाँ हुनसक्छ सुरक्षित म्यापिङ भनौँ न। सुरक्षित पहिले त रिस्क म्यापिङ गर्ने, त्यसपछिबाट त सुरक्षित तिनलाई कुन ठाउँमा स्थानान्तरण गर्न सकिन्छ। दोस्रो त्यो क्षेत्र खोज भनेको छु। पहिलो सुरक्षा म्यापिङ गर्ने, त्यो ठाउँमा जोखिम छ छैन हेर। जोखिम जहाँ पनि हुनसक्छ तर हेर्दा देखिने जोखिम चाहिँ भोलिका रूपले चाहिँ सम्भव भएको ठाउँमा चाहिँ एकचोटि कि भूकम्पै आउनु पऱ्यो कि माथिबाट पहिरो आएर हुनु पऱ्यो, अरू त होइन। तर पहाड त लड्न आँटेको पहाड छ भनेदेखि त जोखिमयुक्त देखिरहेको हुन्छ नि हाम्रो नेकेड आइले। हो त्यस्तो क्षेत्रहरू पहिले तुलना तिमीले चाहिँ त्यसलाई म्यापिङ गर। त्यसपछि एउटा त्यो कहाँ राख्न सकिन्छ त्यो बस्तीलाई त्यो ठाउँ पनि पत्ता लगा। दोस्रो नम्बर। तेस्रो नम्बर त्यो जोखिमयुक्त क्षेत्रमा के कारणले जोखिम हुन सक्दछ? इन्भाइरोमेन्टको कारणले जोखिम हुन आँटेको हो अथवा चाहिँ हिजोदेखि नै केही त्यस्तो खालको चाहिँ भल्नरेबल एरिया हो त्यो जहाँबाट चाहिँ त्यहाँ स्थानान्तरण गर्नुपर्ने छ त्यो पनि पत्ता लगाऊ। त्यहाँनिर भूगर्भविद छ भने भूगर्भविदलाई पनि खोज अथवा अनुसन्धानकर्ता छन् तिनबाट खोजेर सोध। त्यति गरिसकेपछि त्यो ठाउँमा चाहिँ यो कारणले जस्तै कि बाढी पहिरोको कारणले गर्दा जोखिम हो कि, अर्थक्वेक आउँदा आउँदै जोखिम हो कि, वन मासेको कारणले गर्दा इरोजन हुन सक्ने भएको हुनाले जोखिम हो, के कारणले जोखिम हो पहिले त्यो पत्ता लगाऊ। पत्ता लगाइसकेपछि तिमीले त लिस्टिङ गर। लिस्टिङ गरेपछि त्यो क्षेत्र पनि निर्धारण गर। 1 नम्बर हामीले त्यो भन्यो। दोस्रो नम्बरमा त्यो मात्रै गरेर भन्यो नि साधन स्रोत चाहियो नि। हामीले के भन्यौँ भनेदेखि नि अब केही भइहाल्यो जोखिमयुक्त क्षेत्रमा केही भयो भनेदेखि भोलिका दिन त रेस्क्यु गर्नुपर्ने छ। रेस्क्युलाई तिमी टिम तयार गर। हाम्रा 753वटा स्थानीय तहले अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट राम्रो समन्वय, राम्रो सहजीकरण, राम्रो अभिमुखीकरण, हामीलाई चाहिएको कुरा सिप स्रोत साधन अब के हुन्छ हजुर डिजास्टर फेस गर्ने कुरामा चाहिँ भइरहेको छ भनेर आउनु पर्यो कि हामीले सूचना केन्द्र पनि राख भनेका छौँ। त्यहाँ सूचना केन्द्र राखिसकेपछि त सूचना प्राप्त गर्ने भयो उसले म्यापिङ गर्नुभयो। त्यहाँ म्यापिङ गरेपछि कुन ठाउँमा चाहिँ डिजास्टर हुन्छ त्यो ठाउँको लागि त्यो सूचनामा चाहिँ रेगुलर आउने भयो नि उसलाई। हो यी काम गर्नको लागि चाहिँ हामीले के भनेको छ परिवर्तन कहाँ देखिन्छ भनेदेखि भोलि एक्सनमा गएपछि परिवर्तन देखिने। एउटा स्थानीय तहको कुनै पनि प्रमुख भनौँ न गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष अथवा नगरपालिकाको मेयर उपमेयरले सम्भवतः ती पालिकाका प्रमुखहरूले यतिखेर सोच्नु हुँदो नि त सचिवज्यू यो सबै गर्न त पैसा चाहिन्छ, यो सबै गर्न त ज्ञान चाहिन्छ, तालिम चाहिन्छ। यसको लागि हामीले फन्डको व्यवस्था गरेका छौँ। डिजास्टर फन्ड नै छ हामीसित। त्यो मध्येको केही रकम मात्र एकैचोटि सबै कुरा अहिले जुन यहाँले भने जस्तो चाहिँ हामीले भोलि विपद जाने बित्तिकै सरकारका साधन स्रोत सबै परिचालन गर्नुपर्दछ उसकै मात्रै दिनुपर्छ भन्ने होइन। त्यहाँ भोलिका दिनमा मेरो व्यक्तिगत नै साधन स्रोत रहेछ भने त्यो पनि परिचालन गर्ने मसित अधिकार हुन्छ। अनि त्यहाँबाट अर्को कसै ठेकदार रहेछ त्यहाँ काम गरिरहेको छ भने उसका पनि साधन स्रोत परिचालित हुन्छ त्यतिखेर। अथवा सरकारका चाहिँ अरू कुनै साधन स्रोत त सबै परिचालित हुन्छ। हामीले रेकर्ड सिस्टम मेन्टेन गरिदिएर ती ठाउँमा चाहिँ हामीले दुरुस्त राख्थ्यौँ भने त्यो सबै साधन स्रोत परिचालित हुन्छ त्यहाँनिर। यो तालिमहरू अभिमुखीकरणहरू अघि भनेको सेयरिङ ज्ञान सिप यस्ता कुराहरू चाहिँ नलेजका कुराहरू त धेरै पैसा लाग्दैन नि त लाग्दैन होइन? लाग्दैन। त्यो 753वटै स्थानीय तहमा पुर्याउने कुराहरूमा मन्त्रालय अब कसरी अगाडि बढ्छ? अब हामीले यसको लागि चाहिँ 753 पालिकामा एक राउन्ड हामी सबैतिर यसको बारेमा चाहिँ प्रचार प्रसार गर्छौँ। सेयरिङ गर्नुहुन्छ, अभिमुखीकरण जानुहुन्छ होइन हामी किताबै पठाइदिन्छौँ। अभिमुखीकरण पनि गर्छौँ हामी केन्द्रबाट। अनि त्यसपछि तिनीहरूले नबुझेको छ भने फेरि हामीले चाहिँ प्रदेश बाइज गर्ने दुईटा, एउटा पालिका बाइज गर्छौँ हामी, दोस्रो प्रदेश बाइज गर्छौँ हामी। एक पालिका एक दमकल, एक पालिका एक एम्बुलेन्स, एक पालिका एक वेयर हाउस, अघि तपाईँले भन्नुभयो नि एक पालिका एउटा इमर्जेन्सी अपरेसन सेन्टर, राइट, सूचना केन्द्र। यो कसरी सम्भव होला? यो म भन्छु त्यो पालिकाले आफूले अब म पालिका भनेको एउटा स्वतन्त्र आफैमा सरकार हो कि होइन। उसले के गर्छ भन्दा यो त हामीले त उसलाई भनिदिएका छौँ
तिमीले सेन्टर राख। अहिले 100वटा दमकलको माग भएर आएको छ। हामीले यसको बारेमा छलफल गर्दैछौँ। 100वटा भनेको तराईका एरियामा अब जहाँ बाटो छ त्यो ठाउँ, बाटो नभएको ठाउँमा त दमकल कुद्ने कुरा भएन। जहाँ बाटो छ त्यो ठाउँमा दमकल मात्रै ल्याएर पनि समाधान हुँदैन। दमकल ल्याइसकेपछि त्यसलाई फेरि संरक्षण गर्नुपर्ने, अपडेट गर्ने, यी 3टा कुरा त सबभन्दा गाह्रो हो। त्यसको लागि हामीले के भनेको छ भन्दैन, 3टा 4वटा पालिका त्यो गाइडलाइन बनाउँदैछौँ हामीले। त्यसको लागि 3टा अथवा 4वटा पालिका मिलेर सेन्टरमा राख्ने त्यो दमकल, अनि त्यसपछि एउटा ती 3टै पालिकाले चाहिँ कस्ट सेयरिङ गर्ने। पालिका ठुलो जिल्ला अथवा चाहिँ क्षेत्र जस्तो त ठुलो त वेयर हाउस बनाउनु परेन, त्यो पालिकालाई मात्रै धान्ने तरिकाको चाहिँ वेयर हाउस बनाउनु पर्ने भएको हुनाले त्यहाँ के सामान आवश्यक पर्छ तात्कालीनका लागि हो त्यो सामान राख्ने तरिकालाई हरेकले वेयर हाउस बनाउनुपर्छ भनेको छौँ। त्यो कुरा गर्नको लागि चाहिँ भोलिका दिनमै उनीहरू सबै गर्न सक्दैनन्। सूचना केन्द्रको लागि चाहिँ अलिकति गाह्रो के छ भनेदेखि VHS जडान गर्नुपर्ने भएको हुनाले सूचना केन्द्रको लागि चाहिँ उनीहरू कति सक्छ, सबै सक्षम छैनन्। जस्तो काठमाडौँ महानगरपालिका सक्छ, उसले जडान गरिसक्यो, 24 घण्टा उसले अपरेसन ल्याइसक्यो। त्यस्तै केही पालिकाहरूलाई चाहिँ हामीले अनुरोध गरेका छौँ, अगाडिपट्टि बढिरहेका छन्। र जो असक्षम तिनको लागि चाहिँ अब कसरी हामीले उनीहरूलाई चाहिँ त्यो सूचना केन्द्र चाहिँ स्थापना गर्ने हो, त्यसको लागि चाहिँ सब्सिडी दिन सकिन्छ कि अथवा उहीँबाट गर्न सकिन्छ कि अथवा के गर्न सकिन्छ, त्यो चाहिँ छलफलको विषय चाहिँ हामीले गरिसकेका छौँ। अर्को तपाईँले सुरुमा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो कि जोखिमयुक्त बस्तीहरू जुन छन् तिनको स्थानान्तरण कसरी गर्ने भन्ने कुराहरू, नदीका किनारमा अथवा लो ल्यान्डमा बनेका घरहरू अथवा बाढीग्रस्त क्षेत्रमा अथवा पहिरोको जोखिममा रहेका, अब भुइँचालोको जोखिम त छँदै नै छ। यो सबै हिसाबले चाहिँ स्थानान्तरणको प्रक्रिया बाढी पहिरो आउने बेलामा मात्रै गर्ने कि अहिलेदेखि गर्ने, यसको लागि पनि त स्थानीय तहसँग अथवा प्रदेशसँग सहजीकरण यहाँहरूले गर्नु पर्ला। त्यो हामीले यसलाई के भनेका छौँ स्थानीय पालिकालाई भने जोखिमयुक्त क्षेत्रको म्यापिङ गरिसकेपछि स्थानान्तरण कहाँ गर्न सकिन्छ त्यो हेर्नु पर्यो। त्यो कुरा गर भनेको छ हामीले, म्यापिङै गर भनेको छौँ। तर हामीले 2टा कुरा भनेको छ त्यसमा। एउटा म्यापिङ गरिसकेपछि कुन ठाउँमा उनीहरूलाई राखेर चाहिँ फेरि बस्ती विकास गर्न सकिन्छ, एउटा त्यो हेर्ने। बस्ती विकास गर्दामा चाहिँ फेरि अन्न बाली मासिने तरिकाले हिजोको चाहिँ भद्रगोल तरिकाले जुन उत्पादन हुने क्षेत्रलाई बचाउने भनेका छौँ। अब एकछिनलाई मान्नुहोस्, म एउटा कन्फ्युजन क्लियर गर्छु है सचिवज्यू तपाईँसँग। म स्थानीय तहको भएँ, त्यहाँको पदाधिकारी, अध्यक्ष, प्रमुख, उपप्रमुख, मेरो यो क्षेत्र जोखिममा छ, राइट, यो जनताहरू जोखिममा छन्, यिनलाई मेरै स्थानीय तहमा यो ठाउँ चाहिँ सुरक्षित छ, यहाँनेरि सार्न चाहन्छु। अहिले तपाईँले बाली नालीको कुरा, ल त्यो पनि त्यहाँ सप्रिने ठाउँ छैन, बाली नाली हुने ठाउँ छैन, तर तुलनात्मक रूपमा सुरक्षित छ। अब म चाहिँ यहाँ सार्छु भन्नु पऱ्यो भने प्रक्रिया के छ सर्नको लागि? हो, त्यसका लागि 2टा कुरा छन्। जस्तो कि यदि सरकारी जमिन छ, वन त हामीले माग्न सक्दैनौँ, प्रति जग्गा हुनसक्छ, अरू कुनै छ त्यहाँनिर जोखिमयुक्त क्षेत्र छ तर त्यहाँ नसारिकन नहुने अवस्था छ र क्याजुअलिटी हुने अवस्था छ भनेदेखि त त्यो क्षेत्र पहिले लिनु पर्यो। र हामीले के भनेको छौँ अहिले भनेदेखि यो जग्गा प्राप्ति ऐनले चाहिँ के भन्छ भनेदेखि पालिकाहरूले P1 प्रोजेक्ट जस्तो कि त्यो जग्गा हस्तान्तरण गरेर चाहिँ लिनको लागि उसले किन्न पनि सक्छ, फेरि पालिकाले त्यसको लागि किन्नको लागि हामीले अनुमति पनि दिन सक्छौँ उसलाई। यो क्षेत्रमा चाहिँ सरकारी जग्गा नै किन्नुपर्छ, सरकारी होइन, व्यक्तिको। सरकारी जग्गा त सबैमा नहुन सक्छ नि त, जङ्गल मास्ने पाएन, अन्यत्र सरकारी जग्गा नहुन सक्छ। व्यक्तिको जग्गा किनेर म त्यो ठाउँमा चाहिँ बस्ती स्थानान्तरण गर्छु भनेर उसले पाउँछ र माथिको चाहिँ आफ्नो नाममा राख्न सक्छ। जस्तो कि 5 बिघा जग्गा चाहिँ माथि डाँडामा थियो, जो डाँडा भनेको चाहिँ असाध्यै भन्नेवाला थियो, त्यहाँनिर मान्छे बस्ती राख्न उपयुक्त देखेन, तल गहिरो ठाउँमा अथवा चाहिँ अर्को कुनै सुरक्षित ठाउँ चाहिँ 5 बिघा जग्गा किन्नु पर्यो। पालिकाले आफ्नो पैसा छुट्याएर किन्न पाए त्यहाँ, अनि माथिको त्यो जुन 5 बिघा जग्गा छ उसले लिन पाए त्यहाँनिर। त्यो अर्को चाहिँ किन्न त पैसा हुँदैन, किन्नको लागि त पैसा हुन्छ, नहुने होइन, हुन्छ। त्यो किन हुन्छ भनेदेखि चाहिँ माथिको त उसले प्रयोग गर्न पाउँछ नि, त्यो 5 बिघा जग्गा त उसले किने बापत त त्यो जग्गा त उसकोमा आउने भयो नि त। त्यो अलिक गाह्रो होला, ल खैर त्यो पनि एउटा विकल्प होला, तर एउटा लामो विकल्प मात्रै मैले भनेको। प्रति जग्गा सरकारी नै छ, त्यो जग्गामा चाहिँ म मेरो यो ठाउँमा रहेकोलाई यहाँनेरि सार्छु भन्यो भने यो माथिबाटै म अनुमति लिनु पर्ला, त्यो प्रक्रिया झन्झटिलो होला। झन्झटिलो छैन त। हामीले के भनेका छौँ त्यसमा जोखिमको लागि यदि बस्ती स्थानान्तरण गरेर चाहिँ त्यसले व्यवस्थित गर्न चाहन्छ, जुन मैले अहिले भने जङ्गल क्षेत्रलाई चाहिँ हामीले अलिकति बढी कडाइ गर्दछौँ। जङ्गल क्षेत्र भनेपछि अब यही झन् त्यही कारणले त्यो बाहेक अन्यत्र छ भनेदेखि माथिको जग्गा भोलिका दिन 5 बिघा माथि 5 बिघा सरकारले लिन सक्ने भयो, त्यो तलको सट्टामा चाहिँ उसले दिन सक्ने भयो त्यहाँनिर। त्यसले गर्दा त्यो त प्रक्रिया त जानै पर्दछ, प्रक्रिया नगरी त हुँदैन। कतिको झन्झटिलो छ त्यो? झन्झटिलो भने जस्तो स्थानीय तहले चाह्यो भनेदेखि, जस्तो त्यो मन्त्रालय प्रदेश हुँदै मन्त्रालयमा यहाँ सङ्घीय सरकारमा अनुरोध गरेर यहाँबाट अप्रुभल लिएर
किनभने ऐनले त विपद व्यवस्थापन ऐनले त व्यवस्था गरेको छ जोखिमयुक्त बस्तीको स्थानान्तरण गर्ने गर्ने भन्ने भनेर छ त्यहाँ स्पष्ट सङ्घीय ऐनमै छ भनेपछि यो प्रक्रिया चाहिँ झन्झटिलो देखियो के सचिवजी झन्झटिलो भन्दा पनि हामीले अहिले पनि कि अहिलेसम्म एप्रोचै आएको छैन अहिलेसम्म केही ठाउँ जस्तो कि एउटा कहाँ चाहिँ देखियो भनेदेखि मैले अहिले म त्यहाँ गइसकेपछि एउटा ठाउँ मात्रै मैले भेटेको भनेको चाहिँ यो मनहरी खोलामा चाहिँ अलिक धेरै अगाडि भनेको चाहिँ 10, 20, 25, 30 वर्ष अगाडि चाहिँ त्यसै गरी स्थानान्तरण गरेर एउटा प्रति क्षेत्रमा लगेर व्यक्तिलाई चाहिँ घर बनाएर राखेको रहेछ। अनि त्यसपछि एउटा उनीहरूले त्यो ठाउँमा चाहिँ त्यो खोलाले खाएको हुनाले त्यो ठाउँको सट्टा भर्न उतापट्टि दिएको रहेछ सरकारी जग्गा। अहिलेसम्म उसले प्राप्त गरेका छन् पूर्जा। त्यसको लागि चाहिँ मैले प्रक्रिया अगाडि बढाएको छ। यसरी बुझौँ सचिवजी, आज तपाईँसँगको कुराकानीबाट के बुझौँ भने हाम्रो 753वटै स्थानीय तहमा रहनुभएका प्रमुखहरू जो हुनुहुन्छ, यदि तपाईँको स्थानीय तहमा जोखिमयुक्त बस्ती छन् र तपाईँ सार्न चाहनुहुन्छ भने अहिले हाम्रो चाहिँ नि सचिवज्यूले के भनिराख्नु भएको छ भनेदेखि वन क्षेत्र सकभर बाहेकको अलिकति त्यस्तै खालको प्रति जग्गामा तपाईँले सार्न सक्नुहुन्छ, प्रक्रिया पुर्याएर त्यो अगाडि बढ्नुहोस् अथवा सट्टा पनि किनेर पनि तपाईँले राख्न सक्ने अवस्था हुन सक्छ। तर जोखिमयुक्त बस्तीलाई सार्ने अधिकार तपाईँलाई छ। सङ्घीय मामिलामा के अरे सङ्घीय सरकारबाट अनुमति लिएर त्यो प्रक्रिया अगाडि बढाउन पाउँछ। उसले किनभने कानुन यो कुरा मैले भूमि सुधार मन्त्रीसँग पनि गरेको थिएँ, पद्मा अर्यालसँग। उहाँले पनि तपाईँले अहिले जे भन्नुभयो मन्त्रीज्यूले त्यही कुराहरू गर्नुभएको थियो। तर अहिलेसम्म स्थानीय सरकारले एप्रोच चाहिँ राखेको अवस्था छैन। राख्दा हुन्छ अब त्यो किन गरेको छैन भनेदेखि म यसको उदाहरण पनि दिन्छु, इक्जाम्पल पनि दिन्छु। म जुन बेला ललितपुरको सिडिओ थिएँ त्यतिखेर भूकम्प गयो र ललितपुरका त उता दुर्गम एरिया पनि छ नि गाउँपालिका। अनि गृह मन्त्रालयबाट के गयो भनेदेखि तिनीहरूलाई स्थानान्तरण गरेर चाहिँ अर्को ठाउँमा चाहिँ सार्ने, जोखिमयुक्तबाट अर्को ठाउँमा सार्ने भनेर चाहिँ परिपत्र पनि गयो। हामीले के भन्यो भने तिमीहरूलाई चाहिँ सम्म ठाउँमा सार्न तयार छौँ भनिसकेपछि उनीहरूले चाहिँ हाम्रो थाक थलो छोड्न चाहँदैन भनेर मानेन। त्यो फेरि आफ्नै समस्या हो एकदम। मैले भन्नु खोजेको चाहेको अवस्थामा पनि सकिँदैन। कहिलेकाहीँ के हुन्छ भनेदेखि उनीहरूको त्यो जहाँ आफू जन्मेको छ त्यो थलो छोडेर गाई चराउने, खेतीपाती गर्ने, फलफुल धेरै कुरा हुँदो रहेछ, एट्याचमेन्ट हुँदो रहेछ उनीहरूकोसित, त्यो माटोसित। त्यसले गर्दा त्यति हामीले जुन सोचिरहेका छौँ त्यस्तो हुँदैन। जस्तो सिन्धुपाल्चोक, हामीले सिन्धुपाल्चोकमा त सबभन्दा बढी भूकम्पले ग्रस्त क्षेत्र हो गएन। सिन्धुपाल्चोकमा एकै ठाउँ पनि बस्न लागेको थिएन, कोही सर्न माने। हामीले रिक्वेस्ट गऱ्यौँ, म ती गृहमा आइसकेपछि रिक्वेस्ट गरेँ तपाईँहरू तराईमा कहाँ जान चाहनुहुन्छ ल त्यो ठाउँमा हामी बनाउँछौँ भन्दा पनि मानेन कोही। त्यो आफ्नै समस्या छ। राइट। त्यो कारणले गर्दा सबैले चाहेको अवस्थामा प्रक्रिया चाहिँ छ, अगाडि गर्न सकिन्छ छैन। सङ्घीय सरकारको तर्फबाट सहयोग हुन सक्छ। किनभने हामीले भूमि व्यवस्था मन्त्रीसँग पनि यो कुरा गर्दाखेरि हामी तयार छौँ भन्नुभयो। तपाईँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव यादव कोइरालाज्यूले पनि सङ्घीय सरकारको तर्फबाट यहाँको मन्त्रालयको तर्फबाट गर्नुपर्ने सहयोग चाहिँ हामी तयार छौँ। हामी जहिले पनि जस्तो कि बस्ती विकासको लागि तिनटै प्रदेश तिनटै निकायले गर्न सक्दछन्। केन्द्रले पनि बस्ती विकासलाई चाहिँ एकीकृत बस्ती विकास बनाउन सक्ने अधिकार छ, कानुनले दिएको छ। प्रदेशलाई पनि त्यो कानुन छ र स्थानीय तहलाई पनि छ। हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा 5 वर्षभित्र चाहिँ हाम्रा 753वटा पालिकाहरू चाहिँ स्थानीय सरकारहरू अथवा स्थानीय तह चाहिँ यस्तो बन्ने छन् है भन्ने परिकल्पना के छ र त्यो अनुसारको काम तपाईहरु कसरी अगाडि बढाउँदै हुनुहुन्छ? जोखिम क्षेत्रको पहिचान गर्ने र सुरक्षित क्षेत्रको पहिचान गर्ने एउटा काम हामीले सुरु गरेर नि भनेर हामीले भनेका छौँ। दोस्रो नम्बर त्यसलाई आवश्यक प्रक्रियालाई सरलीकरण गर्नको लागि कानुन बनाउनु पर्ने, नीति बनाउनु पर्ने, निर्णय गर्नुपर्ने छ। त्यसको लागि सहजीकरण गर्न र सहरीकरण गर्नको लागि तयार भनेको छ। दोस्रो नम्बर हामीले त्यो भनेका छौँ। तेस्रो नम्बरमा चाहिँ जस्तो कि तराईमा हुने खालका जोखिमयुक्त क्षेत्रहरूमा चाहिँ जुन अब हाम्रो फुस्का घरहरू छन्, हिउँ लागिसकेपछि चाहिँ सधैँ यो आगजनी लाएर चाहिँ सबै घरहरू नष्ट हुन्छ भने त्यसलाई चाहिँ हामीले अब त्यो फुस्का घरहरूको विस्थापित गरेर माथि टिनका घरहरू अथवा त्यस्तै नजल्ने खालका घरहरू राख्ने भनेर हामीले भनेका छौँ। अनि चौथो भनेको चाहिँ पालिकाले एकीकृत बस्ती विकास अगाडि बढाउने, जसको कारणले गर्दामा चाहिँ त्यो हरेक कुराहरू चाहिँ तुरुन्तै हामीले एम्बुलेन्स लानलाई पनि सजिलो होस्, उसलाई त्यो ठाउँमा चाहिँ दमकल पुर्याउनु सजिलो होस्, त्यो तरिकाले अगाडि बढ भनेको छौँ। र त्यो बस्ती विकास गर्दा बाटोको अनिवार्यता भनेको छौँ हामीले। यो भनेपछि त हुने यति होइन। 5 वर्षपछिको हाम्रो स्थानीय तह विपदको हिसाबले यति सामना गर्ने यस्तो चाहिँ हुन्छ भन्ने म देख्दैछु भन्नु पर्यो नि, के भन्नुहुन्छ? समस्या कहाँ छ म भन्छु। समस्या कहाँ छ, यो जोखिमयुक्त क्षेत्रहरूमा हामीले जुन मैले परिकल्पना गरेको छ नि एकीकृत बस्ती विकासको परिकल्पना गरेछ। म 1 नम्बर प्रदेशको प्रमुख सचिव भएका बेलामा चाहिँ एकीकृत बस्ती 2-4 गर्नुपर्छ, त्यहाँको मुख्यमन्त्री ज्यूसित सल्लाह गरिसकेपछि उहाँले एकीकृत बस्ती विकास गर्ने भनेर चाहिँ एउटा नीति बनाए हामीले।
त्यो नीति बनाइसकेपछि त्यो कार्यान्वयन गर्नको लागि अलिकति पैसा बढी लाग्ने रहेछ। त्यो अहिले कार्यान्वयनको चरणमा होला, म अब त्यहाँबाट हिँडिसकेँ। तर नीति बनाइसकेपछि चाहिँ एउटा के हुन्छ भने खाका चाहिँ कोरिन्छ। मेरो परिकल्पना भनेको चाहिँ त्यो ठाउँमा चाहिँ एकीकृत बस्ती विकास भएको होस्, त्यो ठाउँमा चाहिँ एम्बुलेन्स पनि एउटा रहेको होस्, हस्पिटल पनि त्यही ठाउँमा होस्, त्यही ठाउँमा चाहिँ अनिखेर अरू बाँकी रहेका साधन स्रोत सम्पन्न होस् भन्ने कुरा त मेरो परिकल्पना हो। त्यो परिकल्पना गर्न मात्रै ठुलो कुरा होइन, कार्यान्वयन जानको लागि चाहिँ पहिले को इन्करेज हुनु पर्यो अथवा कसले त्यो सुरु गर्नुपर्ने, स्थानीय निकाय त तयारी हुनु पर्यो र सपोर्ट यहाँहरूले गर्नु पर्यो। हामी तयार छौँ। ल यसको लागि छलफल गरेर के गर्नुपर्छ हामी तयार छौँ। म यही कुरा यहाँको लिखित रूपमा लिन चाहन्छु। यो पढेर सुनाउनुहोस् न यहाँको प्रतिबद्धता। नेपाल विपदका रूपमा ठुलो जोखिम क्षेत्र भएकोले स्थानीय विकास तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहलाई जोखिम क्षेत्रलाई सुरक्षित गर्न दिएका कार्यमा मन्त्रालय सहजीकरण गर्न तयार रहेको बेहोरा यहाँ निवेदन गर्छु। क स्थानीय तहको जोखिम क्षेत्र पहिचान गरी सुरक्षित क्षेत्रमा बस्ती स्थानान्तरण गर्ने आवश्यक सहयोग मन्त्रालयले गर्नेछ। विपद कार्यको लागि आवश्यक पर्ने तालिम, ऐन कानुन बनाई लागू गर्ने र तालिम मार्फत जनचेतना अभिवृद्धि गर्ने कार्यमा मन्त्रालय परिचालित भई कार्य गर्नेछ। ग विपद हुने क्षेत्रको स्थानान्तरण गर्दा साधन स्रोत अपुग हुने भएमा मन्त्रालयको तर्फबाट सहजीकरण गरी समन्वय र आवश्यक रकमहरूको जो गर्नेतर्फ आवश्यक पहल गरिदिनेछ। यो हामीले देख्नेछौँ। यी काम तलबाट उत्थान भएर आएपछि हामी यी काम गर्न तयार छौँ र देखिने चिज हुने। शुभकामना छ यहाँलाई र यहाँको भूमिका स्थानीय तहको लागि महत्त्वपूर्ण हुन्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भूमिका पनि एक हिसाबले लाइन मिनिस्ट्री जस्तो पनि हो यहाँहरूको मन्त्रालय। त्यो हिसाबले गर्दाखेरि पक्कै पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण छ। हामी फेरि पनि शुभकामना दिन्छौँ र नियमित फलोअप पनि गर्छौँ र सकारात्मक खबरदारी पनि गरिरहनेछौँ। धेरै धेरै धन्यवाद छ सचिवजी। धन्यवाद यहाँलाई पनि। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.